आफूमा समाधि अन्तराय हुन्छ। समाधि अन्तराय भन्ने बुझ्नुहुन्छ? आफूलाई समाधि अन्तराय भनेको अरूलाई समाधि हुँदै गरेको हुने समाधिलाई भङ्ग गरिदिएको कसुर आफूमा आइलाग्छ र त्यसो हुँदाखेरि सकेसम्म आफू कारण बनिएर कसैमा बाधा पार्न हुँदैन। शासनमा भन्ने कुरा अहिले शासन मार्गमा अलिकति पनि बाधा भइदियो भने निर्वाण जाने मार्गमा बाधा भइदिए जस्तो हुन्छ र त्यो चाहिँ हुन हुँदैन। बुझ्नुभयो नि? अहिले यहाँ तमोलाई यिनी कुरा बुझ्न धेरै जरुरत छ। कसैलाई आफूले अपराध गरिएकोमा हेर्ने भने 1000 जना मान्छे साधारण मिथ्या दृष्टिशील नभएका मान्छे 1000 मारेको र सम्मा दृष्टि 1 जनालाई मारेको 1 जनाको अझ ठूलो कसुर हुन्छ। 1000 भन्दा 1 जनाको सम्मा दृष्टिलाई 1000 पशु मार्यो भन्दा 1 जना मान्छे सिल नभएको मान्छे 1 जनालाई मारेको मान्छे मारेको अझ कसुर हुन्छ। अहिले अब कसुरबाट हेर्ने भनेदेखि भगवानले व्यक्तिलाई सिलले उच्चा निचा विभाजन गरिदिनु भएको छ। प्राणीहरूलाई हेतुले विभाजन गरिदिनु भएको छ। अनि जो कर्म गर्ने व्यक्तिलाई फेरि चेतनाले भगवानले छुट्याइदिनु भएको छ। अहिले एउटा बाख्रो काटेको र एउटा कमिलो मारेको कुन धेरै पाप लाग्छ? एउटा कमिलो मारेको र बाख्रो काटेको कुन धेरै पाप लाग्छ? एउटा गाई मारेको र एउटा कमिलो मारेको कुन पाप लाग्छ? कमिलो मारे चाहिँ गाई मार्न सक्नुहुन्छ र? एकै हो कि फरक छ? एकै हो कि फरक छ? फरक छ। केमा फरक छ भन्दाखेरि एउटा कमिलो मार्न पर्यो भने यसो मिद्य भइ त भयो। मनको तागत लाउन पर्छ? मनको तागत चाहिन्छ? कायको तागत पनि चाहिन्छ? यसो मिद्य मर्छ। एउटा कुकुर मार्नलाई यसो मिचेर मर्छ? मनको तागत चाहिन्छ कि चाहिन्न? कायको तागत चाहिन्छ कि चाहिन्न? चाहिन्छ। त्यो कोही गर्दै कराएको छ, यता समाउनु पर्यो, उता पखेटा बटार्नु पर्यो, यता के गर्नु पर्यो, उता घाँटी तन्कानी बनाउनु पर्यो। अनि त्यसलाई यसो गरेर मन अलिकति डरो बनाएर चाहिँ एकछिन सास रोकेर चाहिँ ठ्याक्क हान्नु पर्यो। कमिलोलाई त्यति गर्नुपर्छ? कुन मार्दाखेरि परिश्रम धेरै छ? कुकुर मार्न र बाख्रो मार्नमा कुनमा परिश्रम धेरै हुन्छ? जति परिश्रम भयो उति चेतना तेजिलो हुन्छ। जति चेतना तेजिलो भयो नराम्रो कर्ममा त्यति पाप धेरै हुन्छ। बुझ्नुभयो? नराम्रो काममा चेतना जति तेजिलो भयो उति पाप धेरै हुन्छ। अनि कमिलो भन्दा कुकुर अझ अलि उत्तम प्राणी हो। कुकुर जतिको जान्ने ज्ञान कमिलामा हुँदैन। कुकुर भन्दा बाख्रो अलि उत्तम हो। बाख्रो भन्दा गाई अलि उत्तम हो। किन भन्दा ऊ ठूलो प्राणी हो। र एउटा बाख्रो मार्न र गाई मार्नमा चेतना मिल्छ? मिल्दैन। गाई मार्न ठूलो प्राणीमा अझ धेरै चेतना परिश्रम धेरै लाग्छ। गाई मार्न र भैँसी मार्नमा केमा परिश्रम धेरै हुन्छ? भैँसी मार्न। कुन पाप धेरै छ? गाई मारेको र भैँसी मारेको कुन पाप धेरै छ? कुन धेरै छ अरे? फेरि भन्नुहोस् त कुन धेरै छ? कारण? गाई र भैँसीमा के फरक पर्दियो अरे? गाई त माता होला नि हो। गाई त के हो? गोरु त्यसो के हो? गोरु के हो? गाईलाई किन माता भन्नुभयो? गाईलाई किन माता भन्नु परेको? दुध दिन्छ भनेर हो। किन हो? त्यसो भैँसीको दुध खान पाइन्छ कि पाइन्न? त्यसलाई चाहिँ पनि माता नभन्ने? त्यसो रागालाई हुन त पशु पशु नै हो। नेपालले एउटा राष्ट्रिय चिन्हलमा हेर्ने भने 4 खुट्टे पशुमा गाईलाई चाहिँ
नेपालको राष्ट्रिय चिन्ह भनेर राष्ट्रिय चिन्हको रूपमा मात्र राखेको नेपालले। माता भनेर त्यसै राखेको त भरे गएर गौ माता भन्नु होला, गोरुलाई पिता भन्नुपर्छ, बाछाहरूलाई भाइ भन्न पर्यो, बाछीलाई बहिनी भन्न पर्यो। अनि त्यहाँबाट माता पिता गाई गोरु चाहिँ आफू पनि के भयो र एउटा राष्ट्रिय चिन्हको रूपमा मात्रै राखेको। गाईलाई 4 खुट्टे पशुमा राष्ट्रिय चिन्हमा गाई हो। त्यस्तै राष्ट्रिय चिन्ह नेपालमा के छन् थाहा छ हैन? फूलमा हेर्ने भने राष्ट्रिय चिन्ह कुन चाहिँ हो? गुराँसको फूल, यो नेपालको राष्ट्रिय चिन्ह हो। त्यो राष्ट्रिय चिन्हको लागि नेपालमा मार्न हुन्न, मारे पार त्यसलाई 20 वर्ष जेल, किन यो राष्ट्रिय पशु भइदियो अरे राष्ट्रिय चिन्ह भइदियो भनेर रोकिएको। र माता भनेर त होइन, माता भनेर पाप माता हेर्ने भने जुनमा परिश्रम धेरै पर्यो, जुन उत्तम छ, जुनमा परिश्रम धेरै पर्यो त्यसमै पाप धेरै हुन्छ। जस्तै कि गाईले दुध दिएर कल्याण गरेको छ भने भैँसीले पनि दुध दिएर कल्याण गरेको छ भने कुनमा धेरै परिश्रम पर्छ त्यसैको पाप ठूलो हुन्छ। पशु मारेको भन्दा मान्छे मारेको पाप ठूलो हुन्छ। जस्तै पशुलाई दान गरेको 1000 जन्मसम्म फल दिन्छ भने सिल नभएको मान्छेलाई दान गरेको भने 1 लाख जन्म फल दिन्छ। किन? मान्छे उत्तम हो। सिल त छैन तापनि पशु भन्दा त उत्तम हो, किन? मान्छेको विवेक ज्ञान हुन्छ। सिल नभएको मान्छे भन्दा सिल भएको मान्छेलाई दान गरिएको, सिलवान व्यक्तिलाई दान गरिएको फल चाहिँ त्यसको 10,000 गुना बढ्ता भएर जान्छ। हो त्यसरी नै बढ्ता हुँदै जान्छ। त्यसो हुँदा अहिले भनिएको चाहिँ तमलाई असली भन्न खोजेको चाहिँ सिल नभएको मान्छे 1000लाई मारेको र सिल भएको 1 जनालाई मारेको, सम्मादिटी 1 जनालाई मारेको 1 जनाको अझ कसुर छ। अनि पाप कर्ममा गएर पाप कर्म गर्दै गरेकामा गएर अनावश्य गरेको, बाधा पुर्याएको र समाधिमा गएर बाधा पुर्याएको कसुर कस्तो होला? त्यसरी यो धर्म नियमलाई त्यसरी बुझ्नु है। अहिले यहाँ तमहरूलाई चाहिँ यहाँ धर्म देशना भनेको नै सिकाएको हो, तर सिकाउँदाखेरि विपස්සना मात्रै टुप्पामा पुर्याएर जुन तलको फाउन्डेसन छैन भने टुप्पाबाट ढलियो भने एकैले पल्लै फाल पुगिन्छ। एउटा बुटामा टुप्पामा चढेको मान्छे लडेको र फेदैमा भएको मान्छे लड्यो भने कुन चाहिँको खुट्टो भाँचिन्छ? खुट्टो मात्रै होइन उस्तै परे ज्यानै पनि जान्छ। त्यसो त विपස්සना भनेको टुप्पामा पुगेको, निर्वाणको छेउमा पुगेको, तर टुप्पामा आड्दाखेरि तलको फाउन्डेसन केही थाहा नै छैन भने पनि लड्न सकिन्छ। तल जग बलियो छ भने बलियो जगको आड लिएर चाहिँ जानुपर्छ। त्यसो हुँदा आफ्नो कारणले कसैमा बाधा नपरोस्। आफ्नो कारणले के हो? हुन त यो हाँस्नी भनेको नै राम्रो चिज चाहिँ होइन, हाँस्नी भनेको पनि राम्रो चिज त होइन। हाँस्ने कुरा पनि राम्रो होइन, हँसाउने कुरा पनि राम्रो होइन। यिनी दुईटै नै भगवानले यिनी अकुशल हुन् भन्नुभएको छ। त्यसो हुँदा हाँस्ने भन्ने पनि राम्रो होइन, हँसाउने भन्ने पनि राम्रो होइन। तर अहिले योगीहरू हाँस्न पनि ध्यान बसेको बेलामा हाँस्दिँदाखेरि त आफू हाँस्दिँदाखेरि नहाँस्ने व्यक्ति साँच्चै समाधि बुझ्दै गरेका व्यक्तिलाई गएर के हुन्छ? बाधा पर्छ। बाधा पर्ने स्थिति पुग्यो भनेदेखि आफू जुरुक्क उठेर बाहिर निस्किदिनु, एकछिन मनलाई फेरि शान्ति बनाएर फेरि भित्र आउनु, त्यसरी निस्किन चाहिँ हुन्छ। किनभने अरूलाई बाधा नपर्ने गरी आफूलाई नै सुरक्षा गर्न पर्यो। आफूले कसलाई? आफूले आफैलाई नै सुरक्षा गर्न पर्यो। यो चाहिँ तपाईलाई अगाडि होस दिएको लामो बनाइदिएर त भएन। यता के छ बुझ्नुभयो भने त्यति बसी। र अहिले देशना आरम्भ त भएको छैन तापनि अलिअलि यो पनि तपाईलाई नजानी नहुने कुरा हो। र अहिले यहाँ दानी दाताहरूको दानलाई पहिला साधुकार गरेर मात्रै अनि अगाडि बढाउन। अहिले यहाँ दान गर्ने दानीदाता हुनुहुन्छ श्रीमान प्रेमबहादुर प्रधान मोजोपीबाट 1000, उठु बुरायाबाट अहिले यहाँ नौछनगर दब्जे ग्राम मंगल मार्ग बिहारमा द्वितीयबारको दशा मोगो विपसना ध्यान शिविर आज कति दिन भयो?
अब कति दिन रह्यो? अझै कति दिन रहेको छ? अझै 3 दिन हो कि 3 दिन मात्रै रहेको छ? अझै होइन। कतिलाई त 7 दिन भयो। अब भोलि पर्सि निको बसेर आउँभएको दिन त्यहाँबाट त जान पाइयो। आजको दिन गइगयो। अब भोलि पर्सि बीचमा यति रहे। हिसाब गर्नुभएको छ कि गर्नुभएको छैन? हिसाब नगर्नुभएको फटाफट भन्न सक्नुहुन्थ्यो। अहिले सोद्धाखेरि चाहिँ फटाफट भन्न सक्नुभएको छ, त्यही पनि हिसाब गरे छैन भन्ने। त्यसरी हो। र 7 दिनसम्म अहिले धर्म सुन्दै ध्यान बस्दै त आउनुभयो। र 7 दिनसम्म सुन्नेकामा योगीहरूको बुझाइ चाहिँ कस्तो हुँदैछ? बुझ्दै हुनुहुन्छ? देशनामा अहिले जो यहाँबाट गरिएका देशना सुने जति चाहिँ यहाँबाट भने जति चाहिँ बुझ्नु भएको छ? सबैले बुझ्नु भएको छ नि? सबैले बुझ्नु भएको छ नि? होइन भन्नुहोस्। अहिले त सोध्दिन। सोध्ने त आखिरी दिनमा बल्ल सोध्ने हो नि त। एकजनालाई तपाईँले चाहिँ भन्नुहोस् त भनेर तोकी तोकी। र अहिले सोधेर त भएको छैन। बल्ल कति दिन हुँदैछ? र अघि अनुमोदन देशना, अघि भोजन अनुमोदन देशनामा भएको देशना, म्यामाबाट भएको देशनामा बुझ्नुभयो? सबैले बुझ्नुभयो? अहिले निर्वाण कहाँ छ अरे? कहाँ छ अरे? यहाँ छ? यहाँ छ? कहाँ छ अरे? अहिले तमोलाई अघि अनुमोदन देशनाको देशनालाई फेरि अहिले नेपाली भाषाबाट, तर त्यही देशना त्यस्तै रफ्तारले त होइन, तर त्यही देशना अर्कै तरिकाले तमोलाई फेरि गर्छु। किन भन्दा गहिरो चाहिँ अलिकति गहिरो छ, अलिकति त गहिरो छ। तमोले अब भाषा बुझ्यौं हामीले भन्ने खाले मात्रै हो। साँच्चै गहिरो भावलाई चाहिँ बुझ्नु भएको छैन। गहिरो भावलाई चाहिँ बुझ्नु भएको छैन। र निर्वाण भन्ने कुरा अहिले तपाईँ हामीलाई चाहिएको पनि के हो? निर्वाण। निर्वाण र मुक्ति मिल्छ कि मिल्दैन? निर्वाण र मुक्ति मिल्छ कि मिल्दैन? मिल्छ। अनि निर्वाण र मोक्ष चाहिँ मिल्छ कि मिल्दैन? निर्वाण र मोक्ष चाहिँ मिल्छ कि मिल्दैन? मिल्छ। त्यो पनि मोक्ष पनि भनिन्छ। पालीमा मोक्ष पनि भनिन्छ, मुक्ति पनि भनिन्छ, विमुक्ति पनि भनिन्छ, निर्वाण पनि भनिन्छ। यसलाई शब्द प्रयोग त धेरै प्रकारले भए तापनि निर्वाण निर्वाण नै हो। मुक्ति भनेको भने निर्वाणलाई हो। अमत पदम पनि भन्छ। अमत पदम भनेको नमर्ने ठाउँ पनि भन्छ। नमर्ने ठाउँ भनेको भने अरू के निर्वाण हो? अहिले अब एउटा उपासकलाई बताउनु पर्यो भने फल्नीका श्रीमान भने पनि उहाँ नै हो, फल्नाका बाबु भने पनि उहाँ नै हो, फल्नाका बुढाबा भने पनि त्यो परिवारका एउटाको नाम तोकेर फल्नाका उसको नातो पर्नेले फल्नाका मामा जेठा मामा भन्ने पनि एउटै हुन्छ। तर भनाइको परिय शब्द धेरै प्रकारको भए तापनि अर्थ त एकै हो। खेम पनि भन्छ निर्वाणलाई, खेम पनि भन्छ। र विशेष चाहिँ निवान, वान भनेको तण्हा, तण्हा निब्नु नै निर्वाण। एक प्रकारले अमतम पदम अमृत पनि भन्छ। अमृत भन्ने जान्नुहुन्छ? तमोले अमृत भन्ने सुन्नु भएको छ? कति हुन्छन् अमृत? कति हुन्छन्? कसरी भन्नु होला? 5 अमृत त भन्नुहुन्न होला नि? पञ्च अमृत भन्छन् कि भन्दैनन्? पञ्च अमृतलाई सन्धि गर्दा पञ्चामृत भन्छन् कि भन्दैनन्? अमृत भन्ने जान्नुहुन्छ? अमृत, मृत भनेको मर्नु, अमृत भनेको नमर्नु, मृत भनेको मर्नु, अमृत भनेको अमृतबाट आएको अमृत। नमर्ने ठाउँ कहाँ हो? निर्वाणलाई पालीमा अमृत पनि भन्छ। त्यही भएर अम्याई नै बा भनेको सुन्नुभएको छ? अम्याई भनेको म्यामामा आएको त मोमबाट आएको। मोमले अम्याईलाई अम्मराई भन्छ। मोमले ल्याएको इन्डियाबाट ल्याएको। इन्डियाले चाहिँ अमृत,
मूल आवाजमा आइपुग्दाखेरि अम्मराई भनौँ, म्यामामा आइपुग्दा के हो म्याई। त्यसरी शब्द अपभ्रंश हुँदै आएको र अमृत भनेको पनि निर्वाणलाई नै भनिएको। अमृत किन भनेको भन्दा नमर्ने ठाउँ, अजाति नजन्मिने ठाउँ पनि भन्छ निर्वाणलाई, अजरा बुढो नहुने ठाउँ, अव्याधि रोगी नहुने ठाउँ र अमृत नमर्ने ठाउँ। र अहिले यो निर्वाण चाहिँ कहाँ छ त भन्दाखेरि खण्डको छेउमै छ अरे। खण्डको छेउमै छ तर खण्ड चाहिँ होइन, खण्ड चाहिँ होइन। कहाँ छ अरे? खण्डको छेउमा छ। र हो यो खण्डले निर्माणलाई ढाकेको छ। खण्डले ढाकेको हुँदा निर्माण देख्न सकिएन। निर्माण देख्न जस्तै कि हातमा एउटा घाउ भइरहेछ भने सञ्च कहाँ छ? अहिले अब यो ढमायोभित्र सबै फोहोर कचडा कसिङ्गर जताततै भरिएको छ भने सबैतिर फोहोर मैला भयो भन्छ भएन? सफाई कहाँ छ? त्यो कचडा नभएको ठाउँमा चाहिँ के छ? सबै बढालिदिनुहोस् त, बढालिदिनुहोस्, सबै फोहोर मैला कचडा सबै बढाएर फ्याँकिदिनुहोस्, त्यहाँ के रह्यो? त्यसो भए सफाई कहाँ छ? यही भित्र नै सफाई त यही खोज्न पर्छ, तर त्यो मैला भित्र चाहिँ छैन। मैला फ्याँकिँदाखेरि के रह्यो? घाउ भइरहेछ, सञ्च खोज्न पर्यो। कहाँ खोज्ने? यहाँ पिलो निस्क्यो ठुलो, अब सञ्च खोज्न पर्यो भने चाहिँ कहाँ खोज्ने? अहिले यो पिलो हरायो, यहाँबाट यसलाई दबाई गरेर इलाज गरेर सञ्च भयो। यसलाई यो पिलो छैन भनेपछि यहाँ के रह्यो? सञ्च र के रहेन? अहिले अब जस्तै कि सबैलाई भुँडी दुखेको छ, अघि एउटी उपासिकालाई उहाँ अस्पताल लानु पर्यो कि परेन? दुखेको छ, बेसरी दुखेको छ, सञ्च कहाँ खोज्ने? त्यही खोज्न पर्यो कि परेन? ल दुखेको पनि छैन, के रह्यो? दुखेको पनि छैन भने के रह्यो? अच्छा, त्यो सञ्च भन्ने कस्तो चिज हो बताउनुहोस् त? अहिले दुखेको चाहिँ छैन, अनि सञ्च चिज यस्तै हुन्छ भनेर बताउनुहोस् त? बताउन सक्नुहुन्छ? बताउन सक्नुहुन्छ? तर दुखिरहेको बेलामा यो नभए त सञ्च हुन्छ, यो दुखेको नभए त सञ्च हुन्छ भन्ने हुन्छ कि हुन्न? अच्छा, सञ्च पनि भयो। तपाईलाई सञ्च चाहिँ कस्तो खाले भयो भनेर सोधे कसैले भने कसरी जवाब दिने? र यसमा निर्वाण भन्ने कुरा सम्पूर्ण दुःख निभेको, सम्पूर्ण दुःख जति निभेको, दुःखको कारण सबै निभेको हो। त्यो निभेको निर्वाणलाई अहिले भन्ने शब्द अरू छैन। तर कसले चाहिँ अनुमान लाउँछ भन्दाखेरि दुःख सत्यलाई जसले भेट्यो त्यो व्यक्ति चाहिँ यो दुःख सत्य निभ्यो भने चाहिँ सुख पाउँछ, निर्वाण मिल्छ भन्ने चाहिँ दुःख सत्यलाई भेट्दाखेरि चाहिँ अनुमान चाहिँ लाग्छ। दुःख सत्यलाई नभेटुन्जेल पनि अनुमान लाग्दैन। लाग्छ त? दुखिराखेको जानिराखेको छ भने यो दुखेको नभए त कति आनन्द हुन्थ्यो, कति सञ्च हुन्छ भन्ने कुरा दुखेको त्यो भोग गरिरहेको व्यक्तिलाई त अनुमान लाग्छ कि लाग्दैन? त्यस्तै दुःख सत्यलाई जानिराखेको छ भने निर्वाणलाई अनुमान लाग्छ। दुःख सत्यलाई नै जानेको छैन भने अनुमान लाग्दैन। अनुमान लाग्छ? त्यसो भए दुःख सत्य भन्ने पनि अरू होइन, यो पञ्चखण्ड हो। कति खण्ड हो? पञ्चखण्ड। योगीहरू जब ज्ञान मार्गको मैले देशना सुरु गरे भनेदेखि धर्म सुन्नेको बेलामा चाहिँ मन कतैपट्टि नहलियोस् है। अलिकति चित्त हल्लियो भने यहाँभन्दा हानि चाहिँ छैन। किन भन्दा तपाईँ हामी मनुष्य हुनु भन्ने कुरा बहुत दुर्लभको कुरा छ, अनि मनुष्य भएर पनि सत्य धर्म सुन्न पाउनु भन्ने कुरा अझ दुर्लभको कुरा छ। अहिले सत्य धर्म सुन्न पाएको समयमा तपाईँ हामीले यतिखेर चाहिँ चित्तलाई कतै हल्लिन नदिकिन साँच्चै बुझ्ने गरी सुन्नु होला। अहिले मैले 1 घण्टा समय पूरा हुनको लागि चाहिँ देशना गर्दिन, बुझाउनको लागि चाहिँ देशना गर्छु। र एक पाली भन्दा बुझ्नुहुन्न भने 2 पाली, एक तरिकाले भन्दा नबुझे धेरै तरिकाले। किन भन्दा तपाईँ होला धेरै भनेर बुझ्नु भएन भने त्यो धेरै पनि काम लाग्दैन। बरु थोरै बुझ्नु भयो भने त्यो थोरै पनि के हुन्छ?
काम लाग्छ। त्यसो हो त अहिले यो कुरालाई बुझ्नुभयो भने तमोले मार्ग चिन्नुभयो। अहिले यो विषयलाई बुझ्नु भएको छैन भने चाहिँ मार्ग चिन्नु हुँदैन, मार्ग चिन्नुहुन्न। नभए कतिपयले निर्वाणमा के जान्छ त भनेर सोध्ने पनि हुन्छन्। निर्वाण के जान्छ त? अब अरूको भनाइमा मुक्ति भयो भने उहाँ भगवानसँग बस्न पाइन्छ भन्ने पनि छन् कि छैनन्? भगवान कहाँ हुनुहुन्छ भन्दा ऊ माथि हुनुहुन्छ, मुक्ति धाममा हुनुहुन्छ। अनि आफू पनि त्यहीँ गएर के गर्न पाइन्छ अरे? त्यस्ता व्यक्ति पनि छन्। नबुझ्दाखेरि आफै पनि त्यस्तैबाट नै आइएको हो। तमोहरू भने त्यही बाटोबाट अब डोराउने हो तमोहरूलाई। आफू जहाँबाट आइएको तमोहरू, आफू पहिला कहाँ थिए भन्ने ठाउँमा तमोहरू हुनुहुन्छ। अनि आफू आएकै बाटो फेरि के गर्न पर्यो? डोराउन पर्यो। डोराउँदाखेरि आउनुहुन्छ होइन? र विशेष गरी चाहिँ अहिले हो यो खण्डलाई चाहिँ राम्रो बुझ्नुपर्छ। निर्वाणलाई केले छोपेको छ त भन्दा खण्डले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो पञ्चखण्डले यसलाई निर्वाणलाई छोपेको छ। निर्वाणलाई देख्न दिएको छैन। अहिले सञ्च भन्नेलाई घाउले छेकेको छ। घाउ चाहिँ छैन भनेर के रह्यो? सञ्च भन्ने चिजलाई केले छेकेको छ? त्यो घाउ जति सबै हटाइदिने भने के रह्यो? त्यस्तै सुख भने निर्वाणलाई दुःखले छोपेको छ। सुख भने निर्वाणलाई दुःखले छोपेको छ। दुःख जति सबै पन्छाइदिने बित्तिकै के रह्यो? सुख रह्यो। र यो ठाउँमा अहिले अब हो यो दुःखलाई देख्यो त भन्दा योगीहरू देख्नलाई चाहिँ कोसिस गर्दै हुनुहुन्छ। हो यो दुःखलाई देख्नलाई चाहिँ कोसिस गर्दै हुनुहुन्छ। किन कोसिस गर्दै हुनुहुन्छ भन्दा दुःखलाई कतिखेर देखिन्छ त भन्दा साँच्चै विपश्यना ज्ञान राम्रो तेजिलो हुँदै गयो भने पहिला अनित्यलाई देखिन्छ। पहिला केलाई देखिन्छ? अनित्यलाई देखिन्छ। अनि अनित्यलाई हेर्दै जाँदाखेरि, अनित्यलाई हेर्दै जाँदा, अनित्यलाई देख्दै गरेको ज्ञान छिप्पिँदै जाँदा दुःख सत्यलाई देखिन्छ। दुःख सत्यलाई देख्दै जाँदाखेरि, दुःख सत्यलाई देख्दै गरेको ज्ञान छिप्पिँदै जान्छ अनि अनात्मालाई देखिन्छ। केलाई देखिन्छ? अनात्मालाई पनि देख्नु, उता निर्वाणतिर पनि फुङ्गाल्नु। अनात्मालाई पनि देख्नु, निर्वाणतिर पनि फुङ्गाल्नु। र अनात्मा भन्ने कुरा अहिले अब तपाईँ आएमा त पहिल्यैदेखिको छापा गढेको के हो? पहिल्यैदेखिको छापा गढेको के हो? आत्मा। आत्मा भन्ने छापा त गढेको छ। तर त्यो छापा गढेको आत्मा जानेर छापा गढेको हो त भन्दा होइन। सोरसोरीमा अहिले तमोहरूमा छापा गढेको छ कि छैन? आत्मा आत्मा भन्ने छापा गढेको छ कि छैन? तर आत्माको बारेमा कुनै कुरा जानेर बुझेर छापा गढेको हो कि हावी तालमा हो? अरूले आत्मा भन्दा आफूले पनि आत्मा, अरूले परमात्मा भने आफूले पनि। अब भिक्षुले अनात्मा भनिदिँदा आफूले पनि यता पल्टाइदिए पनि भयो, उता पल्टाइदिए पनि भयो। हेर्नुहोस् त्यो कति कच्चो छ भन्ने कुरा। आफ्नो ज्ञान नहुँदा जता पल्टाइदिए पनि भयो। आफ्नो ज्ञान छैन भनेदेखि आजसम्म आफ्नो नाकले सास फेरिएको हो त? अरूको नाकले सास फेरे चाहिँ अरूको भनाइमा नै लागिराखेको छ। अब मैले अनात्मा भनेर अलि तरिकाले भनिदिउँला, भित्र गहिरो बुझ्नु भएन भने ए अनात्मा अरे नि भनेर यता पल्टिनु भयो नि। मैले लगाइदिएको भाउतोमा लाग्नु भयो। केमा? नबुझुन्जेल त भाउतो त हो। साँच्चै आफ्नै ज्ञानले बुझ्दाखेरि बल्ल सही हो कि होइन छानबिछान गर्न सकिन्छ। अझै भने केमा लागेर आयो? केमा लागेर आयो? साँच्चै आत्माको बारेमा कुनै जान्नुभएको छ? अच्छा तमोलाई म सोध्छु, आत्मा त भनिराख्नु भएको छ, मैले पनि भनेको थिएँ पहिला। तर तमोहरूले आत्मा भन्ने चिजलाई कस्तो बुझेर चाहिँ भन्नुभयो? आत्मा भन्ने कस्तो चिजलाई आत्मा भन्ने गर्नुभएको थियो? केलाई? मान्छे मरे पनि त्यसो आत्मा भन्ने मर्दैन त राख्दिउँ, उसको स्वभाव कस्तो चिज चाहिँ आत्मा रहेछ यो शरीरमा? कुन चिज हो आत्मा? क्लेशले भरिएको चित्त चाहिँ आत्मा हो।
उहाँले त्यसरी लिनुभयो। अरूले कसरी लिनुभएको छ र कसैले लिन्छन् आत्मा? पहिला त आत्मा, पछि त्यही आत्मा छिप्पिँदै गएपछि उहाँ परममा गएर मिल्दाखेरि चाहिँ गएर परमात्मा। कसैले भगवानको पालामा पनि लिन्थे, भगवानको पालामा पनि आत्मालाई धेरै प्रकारले लिन्थे। भगवानको पालामा पनि यी ब्राह्मण वेदगु जुन वेद पारङ्गत भइएका ब्राह्मणहरू थिए, 18 शास्त्रहरू अध्ययन गरेका ब्राह्मणहरू थिए। तर ती ब्राह्मणहरू सबै पास भएर आए, महापण्डितजी भएर आए। आत्माको बारेमा एउटा गुरु र एउटा पण्डितजीले भनेको मिल्दैन। एउटा पण्डितजीलाई सोधो एक प्रकारको भनिदिन्छन्, अर्का पण्डितजीलाई सोधो एक प्रकारको, एकजनाको मिल्दैन। अब कति तक मिल्दैन भने आत्मा त एकैछिन राख्दिउँ ल। एकजना आएर मगौमा मसँग, मगौमा मेरो द्वितीय वर्षवासमा चिउवा लगाएका 2 वर्ष हुँदै थिए। पहिलेदेखि नै अब सानैदेखि नै आफ्नै हातमा हुर्के जस्ता व्यक्ति हुन्। भन्तेजी मैले त अब भगवान सबैलाई एकै मान्छु नि, होइन त भन्तेजी भगवान सबै एकै, मैले त छुट्याउन्न भने। भगवान नै हो भने त एकै हो, तर अब कस्तालाई भगवान भन्ने गरेछौ नि, सोध्न पर्यो नि। होइन अहिले जो हामीले मानिराखेको सबै भगवान अरे। यो मगोमा भएको घटना आजभन्दा 8 वर्ष अगाडि, मेरो द्वितीय वर्षमा भनेपछि 8-9 वर्ष जति भएछ। अच्छा त भगवान एकै हुन् भन्ने कुरालाई होइन भन्ने कुरालाई एकछिन राखौं। भगवान भनेको अर्थ के हो भनेर सोधे। भगवान भनेको अर्थ त को नि मैले पनि जान्दिन। तपाईहरुले भगवान भनेको अर्थ जान्नुहुन्छ? मैले यो कुरा आजभन्दा 3-4 वर्ष अगाडि यहाँ मन्दिरमा पुजारी गर्ने पुजारी पण्डितजीलाई पनि सोधेको थिए। हाम्रो खगेश्वर पण्डितजी चिन्नुहुन्छ होला, नाउँछौ मन्दिरका पुजारी। किन भन्दा त्यहाँ 4 दिन धर्मदेशना गर्दाखेरि मिटिङ राख्ने आपुगे थिए नि त। यहाँ पनि मिटिङ राख्न त मलाई राख्ने हो भने त मलाई बोलाउने हो नि त, प्रचारक म हो। बिचरा केही नजानेलाई बोलाएर मिटिङ राख्ने, त्यस्तो पनि गर्नुहुन्थ्यो। जुन प्रचार कसले गरेछ, किन प्रचार गर्नुभयो, के बुझेर गर्नुभयो भनेर सोध्ने कुरा त मलाई हो नि त। नबुझेकालाई सोधेर मिटिङ राखेर काम छ त? अनि पछि त्यहाँ पण्डितसँग चर्चा हुँदाखेरि उहाँलाई पनि मैले यो कुरा सोधेको थिएँ र उहाँलाई सोधेकोलाई एकछिन राख्दिउँ, म गौकालाई चाहिँ भन्छु। अनि भगवान भनेको कस्तो बुझ्यौ भने मैले त जान्दिन। अच्छा त्यसो भए पण्डितजीलाई सोध्नु, तल्लो पनि 10 जनालाई चाहिँ सोध्नु है। 10 जनाले के उत्तर दिन्छ सबै नोट गरेर ल्याउनु त, त्यसको म अलिकति चर्चा गर्ने इच्छा छ भने। हुन्छ भनेर गएर सोधे। अर्का दिन आए, सोध्यौ भने धेरैलाई त सोधिन, 6 जनालाई सोधे। अरे अच्छा 6 जनाबाट भगवानको अर्थ कस्तो आयो? खै एकजनाको मिल्दैन भनाइ। कसैले एउटाले एउटो भन्छ, एउटाले एउटो थोक भन्छ, मिल्दैन अरे। भनाइ मिल्यो अरे? भनाइ मिल्दैन। अच्छा भनाइ नमिलेको किन हो? सत्य हो भने अब यसलाई हामीले के भनिन्छ? पानीको यो के हो? गिलास। हामीले गिलास भनिन्छ। गोर्खाली जति सबैलाई सोध्ने भने के भन्छन्? गिलास हो भनेर यसलाई सबैले मानेर दिइसकेपछि अब यसको नाम गोर्खाली भरिमा गिलास भयो कि भएन? जसलाई सोधे पनि यसलाई के भन्छन्? जान्दै नजानेको सोधौँ, एकजनाले सिसिन भन्देला, अर्काले करै भन्देला, भाउ त लगाउनु त हो होइन? अनि एकजनाको नमिलेको नै के कारणले हो? नजानेर। नमिलेको नै के कारणले हो? कति भयो भगवान भनेर व्याख्या गर्ने त भइरहेको छ, तर भगवान भनेको के हो के थाहा नै छैन। म पनि पहिला धोती लगाएर व्याख्या गर्दाखेरि मैले भने भगवान भनेर शब्द त चलाउँदै जान्ने थिएन। अहिले वाला बुझ्दाखेरि त्यतिखेरकोलाई सम्झिँदा आफूलाई लाज लाग्छ। र आत्मा भन्ने कुरा पनि 5 जनालाई सोध्ने भने उस्तै 5 प्रकारका उत्तर आउँछन्। भगवानकै पाला पनि थियो। मैले पहिला सोधेथे कहाँ हुन्छ आत्मा भन्ने चाहिँ? भित्र घटघटमा बस्छ। अर्कालाई सोध्दा कहाँ हुन्छ आत्मा भन्ने? त यहाँ भ्रिकुटीमा हुन्छ अरे। भ्रिकुटी अरे हेर्छै। अनि अर्कालाई सोध्दा आत्मा भन्ने त यहाँ तालुमा हुन्छ हेर्नुहोस् है। र भनाइ थरी थरी थियो। अनि कस्तो चिज हो त भनेर सोद्धाखेरि
अनि यस्तो चीज भने चाहिँ कोही पनि थिएन नि, यस्तो चीज हो भने चाहिँ कोही पनि थिएनन्। र त्यसले के काम गर्छ त भन्दाखेरि अब कति भयो चाहिँ अब जति हो गर्ने जति सबै आत्माले हो। इच्छा गरो आत्माले, आत्माले मागो खाए। ए आत्मा मार्न हुन्न भन्छन् कि भन्दैनन्? आत्मा मर्छ अरे, आत्मा चाहिँ मर्दैनै पनि भन्छन् कि भन्दैनन्? ए आत्मा मार्न हुन्न पनि भन्छन् कि भन्दैनन्? त्यसमा आत्मा मर्छ कि मर्दैन? मर्छ कि मर्दैन? वही घोडा जुत्दाखेरि सिंह भाँचिन्छ कि भाँचिन्न भनेर सोधे जस्तो हो। र अहिले अब धेरै किसिमको भगवानको पालामा पनि आत्मालाई सत्य यस जीवस अरे यस जुन जीवस कसरी यो जीव भनेर त्यसरी लिन्छन् अरे। र हो यो शरीरमा हो यो जीव चाहिँ कस्तो छ भन्दाखेरि अरे कारको वेदको स्वामी निवासी जो स्वयं बसी 5 प्रकारले खोलेका थिए भगवानको पालाका ब्राह्मणहरूले। त्यो चाहिँ बुद्ध पिटकमा भेटिन्छ। कारको वेदको स्वामी जीव निवासी सो स्वयं बसी। आत्मा आत्मा भन्ने कुरा जो जीवात्मा भित्र छ अरे कारको सम्पूर्ण गराउने त्यो आत्मा हो एक प्रकारका ब्राह्मणले। अर्काले होइन, कारको वेदको सम्पूर्ण भोग गर्ने आत्माले हो अरे एक प्रकारकाले। अर्का पार्टीले चाहिँ त्यसो त्यो पनि होइन अरे। कारको वेदको स्वामी ऊ स्वामी हो सबैको। स्वामी भनेको जान्नुहुन्छ नि? स्वामी भनेको हो मालिक। स्वामी भनेको हो, स्वामी भनेको अर्थ के हो? मालिक। घरका मालिकलाई के भन्नुहुन्छ? घरका मालिकलाई के भन्नुहुन्छ? तमोले बुझ्नुको स्वामी भने घरका बुढालाई मात्रै होइन, स्वामी भनेको अर्थ मालिकलाई भनेको। कारको वेदको स्वामी निवासी अरे सबैको घटघटमा बस्ने स्वभाव भइएको हो एक प्रकारकाले। त्यो मालिक पनि होइन, सबैको घटघटमा छ अरे। अनि फेरि कसैले चाहिँ होइन, स्वयं बसी अरे आफ्नो बसमा आफू मात्रै छ, आफ्नो बसमा आफू मात्रै छ अरे। अरू कसैको बसमा छैन, कसैको अधीनमा छैन, कसैको अधीनमा आफ्नो अधीनमा आफू मात्रै छ अरे। कसैले चाहिँ होइन, इच्छाको अधीनमा छ। अब केही इच्छा खान मन लाग्यो आत्माले माग्यो, खान मन लाग्यो भने केले माग्यो? आत्माले माग्यो। अनि खाए आत्मा तृप्ति भयो, आत्माले शान्ति भयो अरे। नखाउन्जेल चाहिँ आत्माले दुःख पाइरहेको शान्ति पाएको थिएन अरे। र कसैले चाहिँ आत्मा भने अजमरी हो, के हो अरे? अजमरी हो। शरीर मर्छ, आत्मा मर्दैन। कसैले चाहिँ शरीर जो पृथ्वी आप तेज वायु त्यसैमाथि थपियो अर्को आकाश। आकाशको आकाशमै जान्छ, माटाको माटैमै जान्छ, हावाको हावामै जान्छ, पानीको पानीमै जान्छ, तेजको तेजमै जान्छ। जुन आत्मा ऊ चाहिँ आकाशमा रहन्छ। अनि कहाँ प्रवेश हुनु छ, कहाँ प्रवेश हुन लेखिदिएको छ त्यसलाई लेखेको ठाउँमै गएर पुग्छ। लेखिदिने चाहिँ कसले अरे? कसले हो? भावीले। कसले हो? भावी भन्ने चाहिँ को? भाउजू। भावी भने चाहिँ केलाई भनेको? र कसैले त्यसरी पनि भन्छन् कि भन्दैनन्? कसैले त्यसरी पनि भन्छन्, तर भगवानले होइन, आत्मा भन्ने चीज यहाँ केही पनि पाइँदैन, छैन अरे। आत्मा भन्ने चीज कुनै पनि छैन। अहिले रूपखण्ड एउटा छ, नामखण्ड 4वटा छन्। अहिले वेदकोमा भोग गर्ने वेदना हो, आत्मा होइन। भोग गर्ने के हो? वेदना हो, आत्मा छैन अरे। अहिले जो नयाँ नयाँ उत्पत्ति हुने रूपखण्ड हो, आत्मा छैन। अहिले त्यसमा सम्झिने स्वभाव भइएको मन संज्ञा खण्ड हो, आत्मा छैन। जो नयाँ नयाँ कारको बनाउने संस्कार खण्ड हो, आत्मा होइन। कसैले संस्कार खण्डलाई गएर आत्मा कारक भनेर, कसैले भोग गर्नेलाई गएर आत्मा, कसैले इच्छा गर्ने तृष्णालाई गएर आत्मा। र विज्ञान खण्ड जान्ने स्वभाव ऊ पनि विज्ञान खण्ड हो, तर आत्मा होइन। आत्मा
आत्मा होइन। त्यही भएर भगवानले सबै धर्म अनात्ताति, कुनै धर्म पनि अधीनमा कसैको छैन। अहिले यो खण्ड भगवानको अधीनमा छ कि छैन? भगवानको अधीनमा छैन। छैन, भगवानको अधीनमा पनि छैन। यदि यो खण्ड भगवानको अधीनमा भएदेखि यो खण्ड कसैमा पनि उत्पन्न नभइदे भनेर हुकुम चलाउन हुन्थ्यो। अहिले त चलाएर हुन्छ त? निर्वाण भगवानको अधीनमा छ कि छैन? निर्वाण भगवानको अधीनमा छ कि छैन? छैन, त्यो पनि। निर्वाण पनि भगवानको अधीनमा, निर्वाण पनि अधीनमा छैन। सबै धम्म अनात्ता भगवानले। यदि निर्वाण भगवानकै अधीनमा भएदेखि सबैलाई प्रसाद बाँडिदिनु हुन्थ्यो। लाऊ निर्वाण लैजाऊ, तिम्रो दुःख नगर, मैले निर्वाण पाएँ, सबैलाई लाऊ लैजाऊ भनेर दिँदा हुन्थ्यो। भगवान मलाई निर्वाण दिनुहोस् भने पर तथास्तु गरेर दिँदा हुन्थ्यो। अहिले त्यसरी दिएर हुन्छ त? त्यसरी दिएर नहुने चिज भएको देखेर यो बाटोबाट आओ, निर्वाण कहाँ छ भन्दा हो यो खण्डमा छोपिएको छ। खण्डले छोपेको छ निर्वाण। सञ्च कहाँ छ भन्दा घाउले छोपेको छ। सुख निर्वाण कहाँ छ भन्दा दुःख खण्डले छोपेको छ। हो यो खण्डलाई मेटाउन सक्दा गर्दा निर्वाण पुग्छौ। भगवानले दिएर हुने चिज चाहिँ होइन। दिएर हुने चिज चाहिँ दिएर हुने चिज होइन। र अघि भनेको आत्मा र अनात्मामा त मोहलाई अलिकति चित्त बुझ्यो? भगवानको पालामा सच्चको परिव्राजक भने थिए पहिला, त्यसलाई अलिकति लैजाऊँ, धेरै लामो त भन्दिनँ। तिनी पनि त्यस्तै अब धेरै विद्वान देश खाएर आएका व्यक्ति, सबैसँग प्रतियोगिता चर्चा गर्दै सबैलाई जित्दै आएका व्यक्ति। अनि त्यतिखेरको समयमा भगवान उत्पत्ति नभएको समयमा हो भने सच्चको परिव्राजकलाई भेट्ने कोही पनि थिएनन् अरे। विश्वमा महाविद्वान भनेर कहलाइएका व्यक्ति आफूलाई पनि यहाँ फलामका तिनका पाताहरू बेरेर बस्थे अरे भुँडीमा। किन धेरै विद्या हुँदाखेरि यहाँ अटाइ नअटाइ भएर भुँडी फुटेर निस्किने हो कि भनेर सबैलाई त्यसलाई बेरेर राख्थे अरे। सच्चको परिव्राजक म्यामाले त्यसका पर भाइ आउँछे सेब्बामा कोही यहाँ गीत बनाएर पनि गाएका छन्। आउँछे सेब्बा सुन्नुभएको छ? अनि ती सच्चको परिव्राजक यहाँ ती टिनका पाता बेरेर त्यसरी बस्थे अरे। अनि ती लिच्छवी राजकुमार 500 राजकुमारहरूलाई पढाउँथे। उनी राजकुमारका राजगुरु हुन्। वैशालीमा भगवानको त्यसरी पुग्दाखेरि भगवानको मार्ग अनात्मा भन्ने कुरा उनले अश्वजितलाई सोधेर बुझे। अनात्मा अरे, यस्तै आत्मा छँदा सधैँ अनात्मा भन्छन् यी गौतमले। आफू पनि डुबे, अरूलाई पनि डुबाउने भयो। यति प्रष्ट रूपमा आत्मा छँदा सधैँ पनि किन अनात्मा भने भनेर म बुद्धसँग वाद विवाद प्रतियोगिता गर्छु, धर्म चर्चा गर्छु भनेर भगवान बुद्धलाई उनले प्रतिस्पर्धा गर्ने भए। के गर्ने भए? प्रतिस्पर्धा गर्ने भए। प्रतिस्पर्धा भनेको त बुझ्नु भएन होला नि? सैखरे गरे। के गरे? नेपालले के भन्ने? प्रतिस्पर्धा। के हो? प्रतिस्पर्धा। सुन्नुभयो त्यो यो शब्द? मैले पनि नेपालमा गएर सिकेको। यहाँ शब्द त्यो मैले कतै पनि पाइनँ र। नेपालमा धर्म देशना गर्न पर्यो। अब यिनी देशना गर्न पर्दा आफूसँग शब्द छैन। यहाँ त बर्मा मिसाइले भइहाल्छ। नेपालमा बर्मा मिसाएर भयो त? इंग्लिशले छेल्डिङ गरेको भन्छ, नेपालले के भन्छ भनेको प्रतिस्पर्धा भन्छ। अनि लेखेर राख्यो, भुल्छु कि भनेर। र त्यसरी प्रतिस्पर्धा गरे। अनि त्यहाँबाट भगवानलाई त्यसरी उनले प्रतिस्पर्धा गर्छु भने तर भगवानसँग पुगिसकेको चाहिँ छैन, खबर पुराएका चाहिँ छैनन्। अनि एकैचोटि खबर पनि पुर्याउने सोच्ने टाइम नदिने अरे। एकैचोटि बुद्धलाई पनि बोलाएर एउटा ठुलो चौरामा चर्चा गर्ने, फल्लो चौरमा भनेर लिच्छवी राजकुमारसँग सल्लाह गरे। अनि भगवान भएको ठाउँमा जाँदाखेरि, त्यो वनमा जाँदाखेरि गएर भिक्षुहरूलाई मात्रै भेट्दैन। खोइ गौतम अब आज को आउँछ यहाँ चर्चा गर्न आउँछ भनेर फल्लो ठाउँमा जानुभएको छ। मन झसङ्गै भयो, मैले सूचनै गरेको थिइनँ, कसरी जानिसकेछन् भने। अनि पुग्यो, वहाँ पुगेर चर्चा भयो। चर्चा भयो, एकछिन त कुशल वार्तालाप भए। त्यहाँबाट चर्चा हुँदाखेरि भगवानले सबै धम्म अनात्मा, सबै धम्म दुःख, सम्पूर्ण अनात्मा हो, सबै अनित्य हो, सबै दुःख मात्रै छ भन्नुभयो। अनि होइन गौतम, आत्मा भइएको यति प्रष्ट रूपमा आत्मा छँदा छँदै पनि अहिले यो रूप आफ्नो अधीनमा छ।
बस्न मन लागे पनि बसे हुन्छ, उठ्न मन लागे उठे हुन्छ, हिँड्न मन लागे हिँडे हुन्छ, खान मन लागे खाए हुन्छ, जान मन लागे जाए हुन्छ, बोल्न मन लागे बोले हुन्छ। सबै आफ्नै खटनमा त चलेको छ। केमा चलेको छ? अहिले यो रूपलाई हेरौँ आफ्नै खटनमा छौँ, वेदनालाई हेरौँ आफ्नै खटनमा छौँ। न मिठो कुरालाई मात्रै भोग गर, नमिठोलाई भोग नगर भन्यो। संज्ञा राम्रो मात्रै सम्झी भनेर आफूले हुकुम चलाए हुन्छ। यिनी पञ्चखण्ड नै आफ्नो खटनमा चलेको छ। यति प्रष्ट रूपमा छँदा किन अनात्मा भन्ने त मैले लिनुभयो? पथविम निस्साय पथविम प्रतिष्ठाय बीजम रोपयित्वा। बीजम बिउ रोप्न पर्दाखेरि पृथ्वीको आड लिएर पृथ्वीकै आधारमा बिउ रोपिन्छ। जस्तै त्यो बिउ पृथ्वीको आड पाएकोले गर्दाखेरि पृथ्वीको आड पाएकोले गर्दाखेरि त्यसमा जरो टेक्ने हुन्छ, बुटो उम्रिने हुन्छ, फूल फुल्ने हुन्छ, फल फल्ने हुन्छ। त्यही फलबाट बिउ बनेर फेरि अर्को बुटो उम्रिने फल फल्ने हुन्छ। तथैव त्यस प्रकारले नै आत्मा भने चाहिँ निश्चय आत्माकै आधार लिएर आत्माकै आडबाट प्राणीहरूले कुशल कर्मम करोति। कुशल अकुशल कर्म गर्छन्, काय कर्म, वचन कर्म, मनोकर्म हुन्छन्। त्यही कर्म मुताबिक सुगति दुर्गति जाने प्राणीहरू हुन्छन्। कसले भनेको? सत्सक परिभ्राजकले। कसले हो? परिभ्राजकले। भनाइ ठिक हो कि होइन? भनाइ ठिक हो कि होइन? आवाज चाहिँ मधुर हो। भगवानले यदि भगवानले भन्नुभयो भनेको के भन्नुहुन्थ्यो? ठिक हो भनिहाल्नुहुन्थ्यो। तमोले आफ्नो ज्ञानले विवेक गर्दै सुन्नु भएको छ कि भनाइको लयलाई के जवाब दिने होला, कसरी सोधे के जवाब दिने भनेर त्यो लयले सुन्नुभएको छ कि आफ्नो ज्ञानले विवेक गर्नुभएको छ? भन्नुहोस् त कसरी सुन्नुभएको छ? छैन, कता मौन व्रत लिनुहुन्छ होला। कस्तो सुनाइले सुन्नुभएको छ भन्नुहोस् त? विवेक गर्नुहोस्, सोधेको जवाब दिनुहोस्, गल्ती भए पनि फेरि सुधार्दा हुन्छ। तर आफ्नो ज्ञानले भेटेको चाहिँ जवाब दिनुहोस्। यहाँबाट यसरी भन्नुभयो भने त यसो जवाब दिन पर्छ होला भन्ने खालले नजानुहोस्। आफ्नो ज्ञानले जस्तो देखो त्यस्तै जवाब दिनुहोस्। अहिले सत्सक परिभ्राजकले भनेको सम्झिनु भएको छ? के भने अरे? पृथ्वीको आड लिएर पृथ्वीको आडमा पृथ्वीको आधारमा जस्तै बिउ रोपिन्छ हो, त्यो बिउ पृथ्वीमा जरा टेकेर बुटो हुन्छ, बुटाबाट फूल फुल्छ, फल फल्छ, त्यही फलबाट बिउ बन्छ, फेरि अर्को बुटो हुन्छ, एकनास यसरी जंगल झाँगेर जान्छ। तथैव त्यस्तै प्रकारले नै आत्माको आधार लिएर आत्म निश्चय आत्माको आड लिएर प्राणीहरूले कुशल अकुशल कर्म करोति। कुशल कर्म पनि गर्छन्, अकुशल कर्म पनि गर्छन्। कायेन वाचाय मनसा, कायले पनि कुशल अकुशल, वचनले पनि मनले पनि यिनी कर्महरू भन्छन्। त्यही कर्म अनुसारले सुगति दुर्गति, सुगति जाने दुर्गति जाने प्राणीहरू हुन्छन्। सबै यो आत्माकै आड लिएर यिनी कार्यहरू भइरहेका छन् भनेर सत्सक परिभ्राजकले त्यसरी भन्छन्। यो कुरालाई तमोले सही हो भन्नुहुन्छ कि गल्ती हो भन्नुहुन्छ? आफ्नै ज्ञानले जवाब दिनु। ठिक हो। यो कुरालाई के भन्नुहुन्छ? मैले पनि गल्ती हो चाहिँ भन्दिनँ, सही हो। कति तक सही हो भन्दा कर्म सकृत ज्ञानसम्म चाहिँ सही हो। कहाँसम्म सही हो? यहाँ अर्थकथाले के भन्नुभएको छ? यो जग्गामा चाहिँ सम्मा समुद्ध भगवान नभएदेखि सबैलाई चुप बनाउने थिए अरे। ती पनि मामुली व्यक्ति त होइनन्। यो जग्गामा सम्मा समुद्ध भगवान नभएदेखि चाहिँ सबैलाई चुप बनाउने थिए अरे। अहिले भगवानले कर्म सकृत ज्ञान अनुसार त अहिले जस्तै कि कुशल अकुशल कर्महरू गर्छन् र सुगति दुर्गति जाने कामहरू हुन्छ। कर्म सकृत ज्ञानमा त ठिकै हो कि होइन? तर के को आधारबाट भनेछन्? आत्माको। के को आधारबाट भने? आत्माको। भगवानले हे अघि वसने अरे, अघि वसन भनेको सत्सक परिभ्राजकलाई तम तिमीले रूपमे अत्ता, यो रूप मेरो आत्मा हो, मेरो अधीनमा छ। वेदनामे अत्ता, वेदना पनि मेरो अधीनमा छ। संज्ञा संस्कार विज्ञान मेरो अधीनमा छ भनेर तिमीले यो खण्डलाई अधीनमा छ भनेर लेखा छौ भनेर सोध्नुभयो। अरे मैले यसरी अधीनमा छ आत्मा हो भन्दा भन्दै पनि मेरै शब्द फेरि फर्काएर मलाई नै सोधिसकेपछि यो त विद्वानको लक्षण हो। विद्वानले एक्कासी भनेको कुरालाई नलिकन त्यही कुरालाई फेरि फर्काएर वल्ल सुरु गर्छन् अरे। सत्सक परिभ्राजकले विचार गरे। विद्वान व्यक्तिले किन उसले यो रूप अधीनमा छ, वेदना संज्ञा यो आत्मा हो भनेका छन्, त्यसो रूप तिम्रो आत्मा हो, तिम्रो अधीनमा छ भनेर फेरि भगवानले सोधिदिनु भयो।
उनले छ भन्दा हुँदै फेरि भगवानले सोधिदिनु भयो भन्दाखेरि उनलाई सोचनीय कर्म भयो, सोचनीय कुरा भयो। ए तिमीले रूपलाई आत्मा भनेर लिएका छौ, रूप तिम्रो अधीनमा छ भनेर लिएका छौ भन्दाखेरि ला मेरै कुरा मैतिर फर्काएपछि मेरै वचनले मलाई बान्ने विचार गरे गौतमले। यिनले बान्छन् होला, यिनको प्रश्न गराए चाहिँ बहुत गम्भीर छ। यदि बाँधा खाइए पनि एक्लै चाहिँ बाँधा खान्न। यी 500 लिच्छवी राजकुमार सबैलाई एकै यदि बाँधा खाने भने मपट्टि ताकत धेरै हुन्छ, ताकतले भए पनि जितिन्छ। केले जित्ने अरे? ज्ञानले कि ताकतले? ज्ञानले कि ताकतले? आत्मावादीले अनात्मावादीलाई केले जित्ने अरे? बरे आत्मावादी भन्दा तमुहरूले अहिलेलाई नसोच्नु होला, मैले सच्चको परिव्राजकलाई भनेको। केले जित्ने अरे? आफूपट्टिको जनसङ्ख्या धेरैको ताकतले। अनि त्यसरी ताकतले जित्ने भनेर हे गौतम, आत्मा लिएको मैले मात्रै कहाँ हो र? यी 500 लिच्छवी राजकुमारहरूले पनि सबैले नै यसैलाई नै मान्यता दिएका छन्, यसैलाई नै लिएका छन्। सबै 500लाई नै उनले ताने। भगवानले पनि एक्लै बाँधिदिन्छु भन्ने डरले 500लाई ताने। बुझ्नुभयो? तिनी सबै चुट्टाउन पर्यो। ती 500लाई बाँधेर हुँदैन, एक्लै बाँध्छु यिनलाई, ती 500लाई बाँधेर हुँदैन भनेर भगवानले ए सच्चको परिव्राजक, मैले सोधेको त तिमीलाई हो। लिच्छवी राजकुमारहरूले के लिएका छन् मैले त्यो सोधे छैन। त्यसो तिमीले लिएको उनीहरूलाई छोडिदेऊ, उनीहरूलाई सोद्धाका दिन मैले उनीहरूलाई व्यक्तिगत सोधे पनि सोध्छु, तर अहिले सोधेको तिमीलाई हो, तिमीले लिएको मात्रै भन, उनीहरूकोलाई छोडिदेऊ भन्दाखेरि लौ बर्बाद पारे। एक्लै बाँधिदिनको डरले 500लाई लिएको थिए, अहिले त्यताका 500 सबै के गरिदिनु भयो? अब एक्लै बाँधाइमा परे भनेर मैले आत्मा लिएको छु, मेरो अधीनमा छ भन्ने लिएको छु। अच्छा, अहिले जो मगध प्रदेशमा राज गर्ने राजा, मगध राजा को अरे? नाम के हो अरे? अजात शत्रु। मगध टाइका मगध प्रदेशका राजाको नाम के हो? जस्तै मगध प्रदेशका राजा अजात शत्रु, कोशल प्रदेशका राजा नाम के हो? कोशल राजा को? कोशल प्रदेशका राजा, एउटा कोशल प्रदेश टकटुकै राज गर्ने राजा कोशल राजा, एउटा मगध प्रदेश टकटुकै राज गर्ने राजाले देशद्रोही भएको व्यक्तिलाई पक्र्यो भने त्यसलाई फाँसीको सजाय पनि दिन सक्छन् कि सक्दैनन्? सच्चका परिभाषकले पनि सक्छन्। त्यति कोशल प्रदेश मगध प्रदेशका राजा नै परेन, यिनी साधारण एउटा नगरका राजा, यिनी लिच्छवी राजकुमारहरूले पनि फाँसीको सजाय दिन सक्छन्। अच्छा, त फाँसीको सजाय दिनमा एउटा व्यक्तिलाई फाँसीको सजाय दिने भए त्यो व्यक्तिलाई मर्ने इच्छा छैन, छ? उसको रूप पनि मर्ने इच्छा छैन, मन पनि मर्ने इच्छा छैन। अच्छा, अधीनमा छ भने नमर्नको लागि रोक्न भन त। ए रूप त नमर भनेर हुकुम चलाऊ, ए मन त नमर भनेर हुकुम चलाऊ, सक्छौ भन्दाखेरि बोलेनन्। बोले त? फेरि त्यतिखेर लिच्छवी राजकुमारहरू, ती लिच्छवी राजकुमारहरू चाहिँ रूपमा पनि अति रूपवती अरे। भगवानको यो इतिहासमा हेर्दाखेरि चाहिँ त्यतिका रूप राम्रा चाहिँ अन्त पाइँदैन। मनुष्यलाई पनि कटेर गएका अरे, तर देवता समानका पनि होइनन्। मनुष्यलाई पनि कटेर गएका, रूपमा अति राम्रा अरे। अनि यता सच्चको परिव्राजक त्यो ब्राह्मण यिनी चाहिँ लिच्छवी देशका अन्त्यबाट भ्रमण गर्दै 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 त्यहाँ आएर सबैले मान्ने गुरु बनाउँदाखेरि त्यहाँ बसेका। अनि अलिअलि बुढा पनि भए, अनि अलिअलि जट्टादारी पनि राखेका। पहिला पहिलाका ब्राह्मणहरूले म त अलिकति भलाद्मी व्यक्ति हुँ भन्ने गराउन पर्यो भने के पाल्थे? जट्टादारी। कहिलेकाले? पहिला पहिलाकाले अलिकति भलाद्मी व्यक्ति बन्न पर्दाखेरि के पाल्थे अरे? जट्टादारी पाल्थे। त्यही भएर तिनलाई जटिल पनि भन्थे। जट्टादारी होला भनेर। जटिल भनेको सबै लट्टा परेको हुन्छ अरे नि त। अनि त्यही जट्टादारी होला, रूप पनि विरूपको थियो, तिनको राम्रो थिएन। हे सच्चको परिव्राजक, यी लिच्छवी राजकुमारहरूको यिनीहरूको रूप हेर त कति राम्रो छ, तिम्रो यस्तो विरूपको रूप छ। अच्छा, तिम्रै हुकुममा रहेछ त यो रूप, तिम्रो अधीनमा रहेछ त, लो राम्रो बनाऊ त, नराम्रो रूपलाई राम्रो बनाऊ त, हुकुम चलाउ त सक्छौ भन्दा त्यो पनि बोलेनन्। अच्छा,
अहिले जो बुढो हुँदैछहरू, बुढो हुन कसैलाई इच्छा छैन, सबैलाई कलिलो नै भएको मनपर्छ। बुढो नहुनको लागि रोक त तिम्रो अधीनमा छ भने हुन्छ? हुन्छ त? हुँदैन। अब ध्यान बस्दाखेरि बेसरी खुट्टो दुखिरहेछ, दुखेको भोग गर्ने अरू हो कि वेदना हो? त्यो वेदनाले के भोग गरिरहेछ? दुःख भोग गरिरहेको छ। अच्छा, त्यो वेदना आफ्नो हुकुममा चल्छ भने ए वेदना सुख भोग गर भनेर त्यो जग्गामा सुख भोगाउन हुन्छ? ए त्यो दुःख भोग नगर, सुख मात्रै भोग गर भनेर हुकुम चलाउँदा हुन्छ? अहिले जे भनौँ, जे देख्यो त्यही सम्झिन्छ संज्ञाले। नराम्रो जति केही पनि नसम्झ्यो, यो मात्रै सम्झि भनेर हुन्छ? अहिले अब जस्तै कि योगीलाई धर्म देशना सबै सम्झिन पा भन्ने हुन्छ, सबै सम्झिन सक्नुहुन्छ? संज्ञा खण्ड आफ्नो अधीनमा छ? यसरी एकै गरी सोध्नुभयो। सोद्धाखेरि बिचारा के भयो, चुप हुँदा हुँदै टाउको निहुर्यो। गर्दा गर्दै त तिनी त बफ्याएको साग जस्तो भयो। के जस्तो? अनि अझै सोध्दै हुनुहुन्छ भगवानले, अझै सोध्दै हुनुहुन्छ, जवाब दिन्नन्। अनि त्यहाँबाट गर्दा गर्दै इन्द्रले थाहा पाए, ए भगवानले सोद्धाखेरि जवाब दिएनन् भने भगवानलाई दुःख देखाउनेले भनेर चाहिँ इन्द्रले उत्तिखेर ठुलो राक्षसको रूप लिएर चाहिँ ठुलो ढुङ्गो समातेर, ए सच्चको परिव्राजक, सोधेको चाहिँ जवाब दे, तैँले जस्तो बुझेस् त्यस्तै जवाब दे, नभए यो तेरो टाउकामा आयो। आवाज सुन्छन्। त्यो आवाज भगवानले पनि सुन्नुहुन्छ, सच्चको परिव्राजकले सुन्छ, तर लिच्छवी राजकुमारले सुन्दैनन्। यसो माथि मात्र हेरेका थिए, बिजोग भइगयो। बफ्याको साग पनि त्यसैले घाममा निकालेर सुकाइदिए जस्तो भयो मान्छे। अनि त्यतिखेर त बिचरा त्यतिखेर सच्चको परिवार थरथर काम्न थाली गए। अब त्यत्रो जनताले, विश्वले गुरु मानेको, विश्वले महान व्यक्ति मानेको, अहिले नै एकै शब्दमा हार्न पर्यो भन्ने कुरा एउटा। माथि ढुङ्गो देखेका एउटा गर्दा गर्दै यहाँबाट त जटा दारीबाट तप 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 के चुन थालो। उनले लगाएको धोती निचार्ने भने पनि सबै तर पसिना चुनी भइसक्यो। सब शरीर भिज्यो बिचारा। एकना दारीबाट पनि नाकबाट पनि तप तप चोइरहेको छ। अनि त्यहाँबाट उहाँका चेलाहरू लिच्छवी राजकुमार 500 छन्। सबैका आँखा कता भएछन्? अनि यसो दाहिना बायाँ हेर्दाखेरि त सबैका आँखा आफूतिर। अब बसिसक्नु छ? बिजोग भयो। अब उठेर हिँडौँ कि बसौँ कि यता फर्क्यौँ कि उता फर्क्यौँ कि के गरम। अनि त्यही बेलामा इन्द्रले उता राक्षस, ठुलो डर लाग्दो राक्षसको रूप लिएर चाहिँ ढुङ्गो ताक्दाखेरि त झन् बिजो। अनि त्यहाँबाट त्यतिखेर चेलाहरूले देख्छन् गुरुको त्यो बिजोग। हेर त हाम्रा गुरुजीको चरित्र अहिले बफ्याएको साग जस्ता अहिले कुन हालमा पुगेका छन्। हेर त अहिले पानीमा हिँड्ने गङ्गटो देख्नु भएको छ? गङ्गटो उसले कुनै कारण पर बाहिर निस्किँदाखेरि केटकेटीका फेला पर्यो त्यो गङ्गटो। अनि केटकेटीले त्यो गङ्गटो अब सिधा हिँड्छ कि बाङ्गो हिँड्छ? बाङ्गो पर्दै हिँड्दै थियो। अनि त्यसका त्यो चाम्ने खुट्टाहरू केटकेटीले खुट्टा भाँच्दै बस्दा बिचरा डल्लो पाङ्रो जस्तो पो रह्यो। अब हिँड्न सक्छ त? अब त्यो डल्लो रह्यो। अब त्यहाँ छन् केटाकेटी। अनि केटाकेटीको पनि खतरा, उता जान पनि खुट्टा छैनन्, पानीमा झर्न पनि सक्दैन, खुट्टा छैनन्, यता न उताको भयो। त्यस्तै केटकेटीका फेला पारेको खुट्टो भाँचेको गङ्गटो जस्ता भए हाम्रा गुरुजी त। चेलाले एक त गुरुजीलाई त्यो बिचक हुँदैछ, चेलाले झम थप दिँदाखेरि त गुरुलाई खपिसक्नुहुन्छ त। ए लिच्छवी राजकुमार हो, अहिले तिमीले यो कुरा गर्दैछौ भने अहिले यो चर्चा भएको मसँग हो, तिमीहरू किन जान्ने हुन्छौ? अहिले बुद्धसँग सामना गर्नलाई म त परे जाओस्, विश्वमा कस्तै मैहुम भन्ने व्यक्ति पनि बुद्धसँग अगाडि आइपुग्ने बित्तिकै मेरै हालत सबैलाई नै हुन्छ। कुरो बुझे उनले। सबैलाई कस्तो हुन्छ अरे? अहिले आत्मावादी सच्चको परिव्राजकको हालत जस्तो सबैलाई त्यस्तै हुन्छ अरे। त्यही भएर सामना गर्छन् त सबै नै सच्चको परिव्राजकदेखि नै तर्सेका हुन्। सामना गरे पर नजान्नेलाई मात्रै बोलाएर सामना गर्छन्, जान्नेलाई बोलाउँछन् त।
उही नजान्ने भर्खर जान्न कोसिस गर्नेलाई बोलाएर धम्काउने त हुन्छ कि भन्नु जान्नेलाई बोलाएर यो के हो तमोरको मार्ग कसो हो सोध्छन् कहिलेदेखि सातो भएको सत्सका परिव्राजकदेखि एउटा हो कहिलेदेखि हो र सत्सको परिव्राजक जब त्यो हालतमा पुगे अनि त्यहाँबाट उता इन्द्रले राक्षस रूपी इन्द्रले पनि डर बताएकोले गर्दा हे गौतम जे सोधे पनि जवाब दिन्छु अब डराए नि त अच्छा रूप तिम्रो अधीनमा छैन भगवान रूपलाई मैले हुकुम चलाउन सक्दिनँ ऊ आफै बुढो हुन्छ व्याधि हुन्छ मर्ने मैले रोक्न सक्दिनँ त्यसो भए वेदना भोग गर्नेलाई हुकुम चलाउन सक्छु त्यो पनि सक्दिनँ संज्ञा खण्डलाई हुकुम चलाउन सक्छु सक्दिनँ संस्कार खण्ड विज्ञान खण्ड सक्दिनँ त्यसो तिम्रो अधीनमा यो पञ्चखण्डमा कुन चाहिँ छ कुनै पनि छैन कुन खण्डलाई चाहिँ आत्मा भन्छौ कुनै खण्डलाई पनि भन्दिन त्यसो भए आत्मा कि अनात्मा भन्दाखेरि अनात्मा भन्थे के भने भगवान अनात्मा हो बल्ल त्यसरी केमा आइपुगे यदि तिम्रो आत्मा यो शरीरमा कतै तिमीले बताउन सक्ने रूपमा छ भन्दा त्यो पनि छैन छ त त्यो पनि छैन किन चाहिँ त्यसो तिमीले यो मार्ग लिएका म अज्ञानमा पर्नाले म केमा पर्नाले अज्ञानमा पर्नाले तमोले बुझ्नुभयो कहाँ छ आत्मा कहाँ छ यो शरीरमा कतै खोज्दा पाइन्छ कतै खोज्दा पाइन्छ त पाइँदैन यदि यहाँ मरेर उडेर जाने हो त उडेर जाने त्यस्तो जान सक्ने हो भनेदेखि त्यति आफ्नो अधीनमा ऊ आफू चल्न सक्ने थियो यदि भने मरेर कुकुरको गर्भभित्र जान्थ्यो होला मान्छेमा राम्रो दाल र भात खाएको व्यक्ति कुकुरको आहार खान कुकुरको गर्भमा जान्छ होला यही आत्मा गएको थियो भने यो जन्ममा पढेका विद्याहरू अर्को जन्ममा सबै मुखाग्र भइसकेको हुन्छ त्यसो हो त औषध भञ्जनको देशनामा सुन्नुभयो नि आँपको उपमाहरू सुन्नुभयो होइन बत्तीको उपमाहरू कारण कार्य मात्रै सम्बन्ध छ जस्तै रोपेको मकै बुटो उम्रिँदाखेरि त्यही दानो त माथि आएको होइन नि माथि घोङ्गा लाग्दाखेरि त्यही दानो माथि बुट्टा भित्र पसेर झुन्नेको त होइन नि हो त रोपेको बिउ खोदेर हेर्नु त छ खोदेर हेर्ने भने छ त तर जुन बिउ त छैन यहाँ जे फल्दे पनि त भयो उहाँ दारिम फल्छ त्यसको शक्तिले मात्रै उपकार गरेको छ अहिले यहाँबाट शब्द ठोक्यो कानमा कति खण्ड उत्पत्ति भयो कानमा शून्य रूप एक खण्ड रूप खण्ड सुनेमा अनुभूति गर्ने वेदना खण्ड सम्झिने संज्ञा खण्ड बनाउने संस्कार खण्ड जान्ने विज्ञान खण्ड पाँचवटा खण्ड जुटेर यहाँ सुनियो अनि यहाँ सुनिसक्दाखेरि त्यो सुनेको मन कानमै बस्छ अनि सुनेको यहाँबाट फेरि यो सुने भनेर जान्ने मन भयो कि भएन यो कानबाट सुनेको मन चाहिँ यहाँबाट भित्रभित्र पसेर यहाँ हृदयमा बसेको हो त्यसो यहाँको मन कहाँ गयो कानबाट निस्केर उड्दै कतै गयो कि यहाँ बिग्रियो त्यो छ त त्यसो बिग्रेर बिकामे भयो कि यहाँ जान्नलाई उपकार गर्यो बिग्रेर बिकामे भयो त यहाँ जान्नलाई के गर्यो ऊ त छ त यदि यहाँ सुन्दै सुनेको थिएन भने यहाँ जान्ने काम थियो यहाँ जान्नको लागि अघि सुनेकाले उपकार गर्यो कि गरेन तर सुनेको यहाँ भएरै उपकार गर्यो कि बिग्रिसकेर उपकार गर्यो त्यसो अर्को जन्म उता हुनको लागि यता जिउँदो छँदै गर्यो कि मरिसकेर हो मरिसकेर त्यसले गरिएको संस्कार सम्बन्ध जो संस्कार शक्तिले उता जन्म मात्रै भएको ऊ त पञ्चखण्ड केही पनि छैन त्यो त बिग्रियो मर्यो तर जन्मिने चाहिँ त्यसैको जो गरिएको संस्कार सम्बन्धले उहाँ जन्मेको यहाँ सुन्यो पञ्चखण्ड यही बिग्रियो तर सुनेको कारण संस्कारले यहाँ जान्ने मन उत्पत्ति भएको बुझ्नुभयो त्यसो हुँदा यहाँ अहिले यहाँ सुनेकालाई यहाँ जनाउनमा कुनै बीचमा आत्माले सम्बन्ध गरिदिएको छ त छैन कतिपयलाई त इन्डियाको बाइस्कोप हेर्नुभयो भने पनि कोही कोहीमा आउँछ अरे नि त उडेर गयो आत्मा त्यसरी खोज्दै अनि उता घन्टी बजाउने आत्मा त्यही नै बसेको हुन्छ भन्ने त्यस्तो पनि हेरेका छन् कि छैनन् ऊ त नाटक हो मान्छेलाई झन् मिथ्या दृष्टिको छापा गाड्दिएको छ भगवान बुद्धले चाहिँ अनात्मा आत्मा भन्ने छैन छ त
के चाहिँ छ त भन्दा पञ्चखण्ड छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ, त्यही मात्रै छ। बन्ने बिग्रिने स्वभाव मात्रै छ, पञ्चखण्ड छ। अहिले तपाईँ हामीले यो पञ्चखण्डलाई नजान्दाखेरि यता पल्टाइदिए पनि यतै पल्ट्यो, उता पल्टाइदिए त उतै पल्ट्यो। खण्डलाई नजान्दा साँच्चै जान्ने भने यता न उता भइन्छ त। अहिले यो पञ्चखण्डलाई जान्न नदिएको केले हो? केले हो? अविद्याले केलाई छोपेको छ? अविद्याले खण्डलाई छोपेको छ। खण्डले केलाई छोपेको छ? खण्डले केलाई छोपेको छ? निर्वाणलाई। खण्डले निर्वाणलाई छोपेको छ अनि खण्डलाई अविद्याले छोपेको छ। हो यो अविद्याले गर्दाखेरि पछिबाट फैलेर आएका के आउँछन् त भन्दा अविद्याका पछि तणहा, उपादान यिनीहरू आउँछन् कि आउनन्? अनि त्यहाँ पछिबाट फेरि मिथ्या दृष्टिको छापा गढ्यो। म, मेरो, फल्नु, फल्नी, सच्चा, प्राणी, स्त्री, पुरुष भन्दा खण्ड त कहाँ पुर्यो पुर्यो। हेर्नुहोस् है, खण्ड त कहाँ पुर्यो पुर्यो। अहिले यो शरीर कसको हो? मेरो। यो हात मेरो, यो खुट्टो मेरो, मेरो हात, मेरो खुट्टो, मेरो ज्यान। मेरो खुट्टो दुख्यो, मेरो ज्यान दुख्यो भन्छ भनेन? हेर्नुहोस् है, अब दुखेको पनि मेरै दुख्यो, सञ्च भएको पनि मलाई नै सञ्च भयो, खुट्टो पनि कसको अरे? मेरै खुट्टो। अहिले साँच्चैमा हात खुट्टा भन्ने परमार्थमा छैन। हो यो खण्डलाई नजान्दाखेरि मात्रै हात खुट्टा भएको, साँच्चैमा खुट्टा भन्ने छैन। खुट्टा दुख्छन्, योगीहरू खुट्टा दुख्छन्। दुख्ने त छ कि छैन? अच्छा त्यो दुखिरहेकालाई यसो हेर्नुहोस् त खुट्टो जस्तो छ दुखेको? त्यो दुखेकालाई मात्रै ध्यान दिएर हेर्नुहोस् त दुखेको खुट्टो जस्तो छ? त्यसो दुखेको खुट्टो जस्तो छैन भने दुखेको खुट्टो त होइन हो? दुखेको त छ कि छैन? दुखेको त छ कि छैन? हो त्यो दुखेकालाई राम्रो हेर्नुहोस् त खुट्टो जस्तो छ? त्यसो खुट्टो जस्तो छैन भने दुखेको खुट्टो होइन। दुखेको खुट्टो योगीले ध्यान बस्दाखेरि खुट्टो दुख्छ, खुट्टा दुख्छन्। खुट्टो भनेर दुख्छ, खुट्टा भनेर दुख्छन् र खुट्टा दुख्छन्। खुट्टा दुखेका कि दुखेको हो? अहिले ध्यान बस्दाखेरि योगी राम्रो ज्ञानले हेर्नुहोस्। राम्रै ज्ञानले हेर्दाखेरि दुख्यो भन्ने ठाउँमा के छ भन्दाखेरि अघि नयाँ उत्पत्ति भएको रूपखण्ड, नदुखेबाट दुखेको नयाँ उत्पत्ति भएको रूपखण्ड हो। त्यो दुखेकालाई दुःख अनुसारले भोग गरिरहेको कायिक दुःख, दुःख भोग गरिरहेको वेदना खण्ड। के खण्ड? त्यसो दुःख भोग कसले गरेको? तमोहरूले भोग्न परेको? योगीले भोग्न परेको? तमोहरूलाई दुःख भएको छ? दुःख भएकोमा योगीहरू छ? त्यसो दुःख भोग गरेको कसले हो? त्यसो वेदना खण्डले भोग गरेको भनेपछि आफूसँग केही मतलब छ त? अहिले त के भइरहेछ भने दुःख, मलाई त कस्तो दुःख भएछ भोग गरेको पनि म। अनि त्यहाँ खुट्टो फर्काउँदा पनि कसो अरे? मुख बिगाएर चाहिँ निधार खुम्चाएर चाहिँ बल्ल अनि फेरि यसो हेर्नुहोस् है, योगीहरू ध्यान बस्दा देखिन्छ नि त ट्याम ट्याममा सबै दृष्टिले तानेको छ। केले हो? अनि दुख्दाखेरि पञ्चखण्ड उत्पत्ति भएछ, आफूले लोइन्छ खुट्टो। हेर्नुहोस् है, आफूले गइन्छ खुट्टामा उत्पत्ति भएको पञ्चखण्ड। अब खण्डलाई जानिन्छ त? खण्ड नै जानिएन भने दुःख सत्य जानिन्छ त? अनि त्यहाँबाट के हुन्छ भने ध्यान शिविर बस्न, ध्यान बस्न त बहुत दुःख रहेछ, कोही कोही ठाउँमा हुन्छ नि त। बरु दिनभरि फरुवा खन्न केही चाहिँ हुने छैन हो, यो ध्यान बस्न कति दुःख। ध्यान बस्न त के हुने रहेछ अरे? दुःख। किन? मिथ्या दृष्टिको छाप हालेर बसेको हुन्छ। अनि दुःख कसलाई भएको? मलाई दुःख। अनि दुःख पनि म, भोगेको पनि मैले, अनि दुखेको पनि मेरो खुट्टो, मेरो ज्यान, मेरो टाउको। हेर्नुहोस् है, खण्ड के हो? हरायो। खण्ड के हो? किन यसरी गल्ती लिएको हो त? किन यसरी दृष्टि भएको त भन्दा यो अविद्याले गर्दा। अविद्याले गर्दा दृष्टि हो। अनि त्यही अविद्याकै कारणले खण्डलाई सही जान्न नसक्दाखेरि यो दुखेको नभए पनि त हुन्थ्यो, नदुख्ने अनि कति आनन्द हुन्थ्यो होला भनेर सञ्चको इच्छा हुन्छ कि हुन्न? सञ्चको इच्छा गर्ने के हो? तृष्णा।
के हो? ध्यान बसिँदैछ, अविद्या, तणहा, मिथ्या दृष्टि, निर्वाण गइन्छ? निर्वाण गइन्छ? किन भन्दा निर्वाण जानलाई के उकाउनु पर्छ अरे? हो, यो क्लेशको बोक्रो एकपाल उकाइदिउँ। क्लेशको बोक्रो उकाइदा बल्ल खण्डमा पुगिन्छौँ, खण्डलाई जानिन्छौँ। खण्डलाई जानेपछि खण्डलाई जानेर ज्ञान छिप्पिँदाखेरि खण्डलाई फेरि उकाइदिउँ। खण्डलाई उकाइदिँदाखेरि उता के रह्यो? खण्डलाई उकाउन सकेको ज्ञानले केलाई साक्षात्कार गर्छ? अहिले तमहरूले बुझ्नु भएको छ? अहिले बुझ्नु भएको छ? अहिले यसलाई चाहिँ आज मात्रै होइन, यसलाई धेरै दिन भन्छ। अघि त यहाँ म्यामाबाट उहाँहरूले पनि धर्म सुन्ने इच्छा छ भन्नुभयो। अनि अब दानको बारेमा भन्दा हामीले पनि यो ध्यानकै बारेमा, विपसनाकै बारेमा बुझ्ने इच्छा छ भन्दाखेरि उहाँहरूलाई मैले छोटकरिया भनिदिएको। तर यो छोटकरिया भनेर बुझ्नलाई त गाह्रो पर्छ। गाह्रो पर्छ कि पर्दैन? अघि नै सुन्दको बुझाइ र बिहानको अनुमोदनमा सुन्दको बुझाइ र अहिलेको बुझाइमा अलिकति फरक भयो। कतिको फरक भयो? फरक भयो नि। अब यही कुरालाई फेरि भोलि फेरि यसलाई फिँजाएर लैजाने भने फेरि फरक भएर जान्छ। किन तमहरूलाई अहिले निर्वाणको बाटो चाहिँ छर्लङ्गै देखाउन छ। निर्वाणको बाटो चाहिँ छर्लङ्गै देखाउन त छ, डोराउँदै लाने हो बाटैमा तमहरूलाई। बाटैमा टेकाउने हो, बाटो देखाउने त हो। तर आँखा कस्ता छन् अब त्यो चाहिँ तमहरूको आँखा मुताबिक। आँखा भने यिनी आँखालाई भनेको होइन है। के का आँखालाई? आफूलाई कस्ता छन् जस्तो लाग्छ? साँच्चै बुझ्छु भन्ने भएको छ कि त गहिरो छ, बुझ्न त गाह्रै रहेछ भन्ने भएको छ कि बुझ्छु भन्ने भएको छ? एकमत आएको छ? त्यसो त तमलाई डोराउँदै त्यहाँ पुर्याउने हो। तर दिन त धेरै छैन है। 20 दिनको चाहिँ शिविर भइदिएको थियो यदि भने योगीहरू कस्तो हुन्थ्यो होला? भागा उसरी 20 दिनको भन्दाखेरि त कहाँ पहिले सुरुकै शिविरै चढ्नलाई गाह्रो पर्थ्यो होला उपासकलाई पनि। र अहिले भनेको बुझ्नुभयो नि? निर्वाण कहाँ छ अरे? खण्डकै छेउमा छ। निब्बानम खण्ड सन्तिके, निब्बानम निर्वाण भन्ने कुरा खण्ड सन्तिके, खण्डकै छेउमा छ। के को छेउमा छ? खण्डकै छेउमा छ। अघिका ती भिक्षु अहिले भगवानसँग धर्म सुन्दै पनि भगवानलाई छोडेर कहाँ सोध्न गए? देवलोकबाट ब्रह्मलोक। अनि ब्रह्मलोक पुग्दाखेरि ब्रह्माजीलाई अब यो कुरा थाहा छ त? थाहा नहुँदाखेरि ती महाब्रह्माले, ब्रह्माजी कति छन् संसारमा? मनुष्य र ब्रह्माजी के धेरै छन्? मान्छे र ब्रह्माजी के धेरै छन्? देवता र ब्रह्माजी के धेरै छन्? ब्रह्माजी धेरै छन्। ब्रह्माजी छन् माथि। किन? आयु लामो छ नि त। ब्रह्माजी हुन त सजिलो छ। प्रथम ध्यानमा पुग्यो भने पनि ब्रह्माजी त भइन्छ। प्रथम ध्यानमा पुग्यो भने ब्रह्माजी भइन्छ। प्रथम ध्यान भने अघि मैले ध्यानको अङ्ग भने नि, ध्यान कति अङ्ग अरे? ध्यानको अङ्ग कति अङ्ग अरे? 5 अङ्ग भने वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। विटे, विचारा, पीति, दुःख, एकाग्रता हो। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। वितर्क, विचार, प्रीति, सुख, एकाग्रतामा पुग्ने बित्तिकै प्रथम ध्यान सिद्धि भयो। प्रथम ध्यान सिद्धि भएर मर्यो, त्यही ध्यानले मर्यो भने यो सबभन्दा तल्ला ब्रह्मलोक, 3 लोकमा एउटा लोकमा पुगिन्छौँ। द्वितीय ध्यान सिद्धि भयो भने त्यहाँभन्दा माथिका ब्रह्मलोक। तृतीय ध्यानमा त्यहाँभन्दा माथि ब्रह्मलोकलाई त अप्ठ्यारो छैन। यिनी खण्डकै पनि जान्न पर्दैन, केही जान्नै पर्दैन ब्रह्मलोकलाई। सिर्फ यसरी ध्यान बस्नुहोस्, यसरी जानुहोस् भनेर भन्दै भइहाल्छ। पहिला मन एकाग्र हुनलाई कोसिस गर्नुहोस्। एकाग्र हुँदाखेरि चित्तको झलकलाई निर्मित देखिन्छ। त्यही निर्मितमा एकाग्र भएर जानुहोस् भन्दै भइहाल्यो। ब्रह्मलोकलाई अप्ठ्यारो छैन। किन अप्ठ्यारो छैन भन्दा अनित्य ठाउँ हो नि त। आयु सकेपछि फेरि मर्न पर्यो, मरेर फेरि के हुनु पर्यो? फेरि गिर्नु पर्यो। मनुष्यलोक आइन्छ। मनुष्यलोकबाट फेरि अकुशल गरेर 4 अपाय पनि गइन्छ। त्यसो हो त ब्रह्मलोकलाई चाहिँ सजिलो छ। तर निर्वाणलाई चाहिँ ब्रह्मलोक जतिको सजिलो छैन। निर्वाणलाई चाहिँ यो खण्डलाई छर्लङ्गै नबुझी हुन्न। छर्लङ्गै नबुझी किन हुन्न? किन? निर्वाण ज्ञान मार्ग हो, ब्रह्मलोक ध्यान मार्ग हो। ज्ञान मार्ग र ध्यान मार्ग मिल्दैन।
त्यसो त तमुलाई यो छर्लङ्गै बुझाउनको लागि चाहिँ एक दिन अलिकति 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 भन्दै भन्दै भित्रबाट हो कि यस्तो हो यस्तो हो भनेर भित्रबाट मन त्यो बुझ्ने ज्ञान चढ्दै चढ्दै आएको बेलामा अलिअलि थप्दिँदै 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 जानुपर्छ। एकैचोटि खनाइदिने भने पनि के हुन्छ? एकैचोटि खनाइदिने भने के हुन्छ? अहिले खनाए जतिमा कस्तो छ? पक्कै छैन। योगीहरू कसैलाई पनि पक्कै छैन नि। त्यसो अहिले भने जति चाहिँ राम्रो बुझ्नुभयो भने यसलाई फेरि भोलि अगाडि बढाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गर्दछु।